वेलकम ब्याक टु माई न्यू ब्लग घर एन्ड ब्लग्समा हजुरहरू स्वागत छ। आज चाहिँ त्यो वासिङ मेसिन आएको थियो अनि आज चाहिँ हामी ओपनको उपयोग गर्न आँटेको छौँ कि युज। अनि त्यसको लागि हामी मासुहरू किन आएको छौँ। अनि त्यही दिन जनाएको चप्पल झिकियो चाहिँ बनाएको थियो र राति नधोएको नसम्झेन। अब हामी हिँड्दैछौँ, बाइक हिँड्छ त्यहाँ निक्लिसक्यो। अब हामी हिँड्छौँ है गाइड्स। ट्याक्सी हो क्या हामी के अरे घरबाट छिटाउनु कुखुरा खसीको मासु त्यहाँ सेटको आज रोस्ट हुन्छ सेकुवा जिगा फान्दै बसिरहेछ नि हामी घाममा बसेर। हामी जान्छौँ यहाँबाट। हामी जाँदैछौँ अगाडि हो यहाँ छ गर्मी छ। रोकेको छ अगाडि सिनेमेटिक सट भित्र नि छैन उता कहाँ उता पार्किङ हुँदैन गाडीको हामी त्यसरी
Hello. सामने की तरफ थाल्छु कि म हेर्न सक्नुहुन्छ ग्यास सही बन्छु गाडीको किन्नु खाना गए बसेको अब त्यो ताकेपछि भेट्यो भने त गाइस